अर्धचंद्र सर द्वारा छिरियो सिर गोढल कई बनी घी श्री खींचियो प्रभु सन कई बनी घी श्री कर दई मुखायो नील अर्धचंद्र सर द्वारा छिरियो सिर गोढल सीता जी ले राम संग सीता जी ले राम संग छाती मिलाई धन्य बनी छाती मिलाई धन्य बनी विराध को तन बाट प्रकट विराध को तन बाट प्रकट विद्याधर यो भंसनी विद्याधर यो हूँ दुर्वासा श्राप द्वारा दैत्य भय को अब भव बंधन तोड़ने स्मृति हो तिम्रा पद को अखंड तिम्र चरण को याद हो हे राम हे अवराधिराज हे हृदयाधिराज हे रामचंद्र अरु के आशा छैन अब के मागु हजुरसँग स्वयं हजुरलाई दर्शन भो हजुरबाट कृपा भो म माथि हूँ दुर्वासा श्राप द्वारा दैत्य भएको अब भव बंधन तोड़ने स्मृति हो तिम्रा पद को राम नाम को संकीर्तन में लागोस् वाणी और के बोल्न नहोस् प्रभु मलाई विद्याधरले बोले तिम्रो नाम बोल्न पाऊँ श्री राम जय राम जय जय राम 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 श्री राम जय राम जय राम श्री राम जय राम श्री राम जय राम जय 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 जय राम हूँ दुर्वासा श्राप द्वारा दैत्य भय को अब भव बंधन तोड़ने स्मृति हो तिम्रा पद को राम नाम को संकीर्तन में लागोस् वाणी लागोस् तिम्रो साँचो सेवा बीच युग पाणी कान राम को कथा सुनोस् कान राम को कथा सुनोस् भालन हो स्थित राम प्रति भालन हो स्थित भन्दै विद्याधर भये भन्दै विद्याधर भये सुने चरित यो मिल्छ गति सुने चरित यो मिल्छ गति सीताराम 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 दया माली बाण रुचि बाया कर टेकी धनो वीर योधमा खड़ा छजो रक्षक दोस्त्यो राम प्रभु दोस्रो सर्ग सरभंग सुतीक्ष्ण संग राम को भेंट
हालु भयो सरभंग ऋषि को कुटीमा राम स्वागत गर्दै भन्छन् ऋषिजी भैम धन्य। प्रत्येक प्राणी को हृदय विराजमान होई बक्षेको राम सफल तेई प्राणी हो जसले आपनो हृदय में विराजमान त प्रभु को पत्ता पायो अनुभव भयो। ओहो त्यो रस स्वरूप त्यो आनंद कंद सच्चिदानंद परब्रह्म परमेश्वर श्री राम मेरे हृदय में विराजमान होई बक्षेको छ। यो अनुभव जुन दिन हुन्छ त्यो दिन जीवन सफल। मानव जीवन को उद्देश्य पनि वास्तव में यही मात्र है। मुख्य विषय ब्रह्म साक्षात्कार जीवस्य तत्व जिज्ञासा नार्थो यस्येह कर्म भी वदन्ति तत्तत्त्वविदस्तत्त्वं ज्ञानम् अद्वयं ब्रह्मेति परमात्मेति भगवानिति शब्दते। स्वागत गर्दै भन्छन् ऋषिजी भैम धन्य सिद्ध तपस्या बाटवएको पुण्य समर्पण गर्दै परमा मोक्ष हुन्छु आजै शोभन भन्दै रचना चिता गरी भन्दै रचना चिता गरी। अब मेरो जीवन पुग्ने काम छैन प्रभु। अब हजुरको चरण पाएँ अब मलाई किन माग्छु। यो जीवन हजुर प्राप्तिको निम्ति थियो हजुर पाएँ अब के पाउनु छैन। अब म जान्छु हजुरको धाम भन्दै रचना चिता गरी भन्दै रचना चिता गरी हेर्दै सीता लक्ष्मण राम हेर्दै सीता। जय हो सौभाग्य परम सौभाग्य बन गए। देह जलाई धाम गए देह जलाई धाम गए चिन्मय हरि को गर्दै गान चिन्मय हरि को गर्दै गान। दंडक वनमा ऋषि मंडल सभाए राम सीता लक्ष्मण लाई हृदय गरी प्रणाम। सबको ध्यान अनुहार सबैको शिर झुकेको छ। आएर प्रणाम त गर्नुको ऋषिहरू। प्रभु सोध्नु चाहिँ हे ऋषिश्वर हो हे परम साधक हो आज के कुराले सताइरहेको छ हजुरहरूलाई बताइबक्सियोस्। म यही समाचार सुन्नको निम्ति आएको हुँ। सुन्ने मात्रै होइन हजुरको समस्याको समाधान पनि गर्छु। दंडक वनमा ऋषि मंडल सब आए राम सीता लक्ष्मण लाई हेर्न गरी प्रणाम भन्छन् हेर्नुहोस् ऋषि मुनि आश्रम कति उजाड। तिम्रा भक्तहरूको अवस्था हेर राम जसले संसार त्यागेर केवल तिम्रो चरणको भजन गरेको उसलाई प्राप्त भएको पुरस्कार हेर। दैत्यहरूले दिएको पुरस्कार तिम्रो भजन गरे बापत पाएको पारितोषिक इनाम। भन्छन् हेर्नुहोस् ऋषि मुनि आश्रम कति उजाड राक्षस भक्षित तिनै ऋषिको थुप्रो पर्वत समान हड्डीको पर्वत सब ऋषि मुनि राम भक्तहरूको हड्डी देख्नु हो। प्रभुको नेत्रबाट अश्रुधारा प्रपात हो। जसले मलाई सम्झेर जीवन त्याग्यो मेरो निम्ति जीवन त्याग्यो। भन्छन् हेर्नुहोस् ऋषि मुनि आश्रम कति उजाड राक्षस भक्षित तिनै ऋषिको थुप्रो हाड। सुनेर यस्तो दीन वचन
सुने रस्तो दीन वचन सत्य प्रतिज्ञा गर्नु भयो सत्य प्रतिज्ञा गर्नु भयो मारी राक्षस मात्र सब मारी राक्षस चैन लिने छु ऋषि मुनि हो चैन लिने छु ऋषि मुनि हो बरसाने कौं बसी यहाँ प्रभु सुतीक्ष्ण जी को आश्रम तिर पद बढ़ाऊनु भो सुखमय ज्योत्यो राम नाम का ये उपासक अगस्त्य शिष्य भाव बढ़ो अति देखी राम बोले तथ्य दास दास हो जानिन की दास दास हो जानिन की स्त्री तन घर मोह मछूर स्त्री तन घर देखी गिरे को कूप बिच देखी गिरे को कूप बिच आयो अति आभारी छु आयो अति आभारी छु कस्तो भाव प्रेरणादपीको भाव है म विषयी म दास मायाको दास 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 हूँ जान्दिन केही दास दास हूँ जान्दिन केही स्त्री तन घरमा मोहमा छु स्त्री तन घरमा स्त्रीणाम विषयमा विषयासक्त हूँ विषयले मलाई यसरी चेटिरहेकी छन् हे मायावती हे राम यस्तोलाई पनि दर्शन दिने तिमी आयो धन्य हो यो मेरो हो कुनै साधनाको फल होइन तिम्रो भक्त वत्सलताको त्यो पतित पावन तिमी छौ आज त्यसको फल हो दास दास हो जान्दिन केही दास दास हो जान्दिन केही स्त्री तन घरमा मोहमा छु स्त्री तन घरमा देखि गिरे हे दया सागर भक्त त स्वयं उद्धार हुन्छन् भक्तको उद्धारको निम्ति कुनै चिन्ता छैन चिन्ता त म जस्ता पतितको उद्धारको निम्ति भयो तिमीलाई हे राम त्यसकारणले म जस्तो पतितलाई उद्धार गर्न आज मेरो कुटीमा आयो हेर्नुस् भावना भक्त दास दास हूँ जान्दिन केही दास दास जान्दिन आज तिमीले आफ्नो दास बनायो मलाई मायाले दास बनाइरहेकी थिइन् म विषयमा आसक्त भइरहेको थिएँ त्यो मायाको कुवाबाट निकालेर आफ्नो चरणको दास बनायो होइन दास दास हूँ जान्दिन केही दास दास हूँ स्त्री तन घरमा मोहमा छु स्त्री तन घरमा मोह देखि गिरेको कूप विचार देखि गिरेको कूप विचार आयो अति आभारी छु सबमा छौ तर नाम न भजने मानवलाई तिम्रो माया गुड्याई दिन्छे जगमाहाई सबका साक्षी राम तिमी छौ दृष्टि अगोचर राम राम यो भन्नेलाई हुन्छौ गोचर देखिरहेछु रूप जुन देखिरहेछु त्यो देखि चाहन्न म केही त्यो देखि मलाई कुनै कुराको जरुरी भएन नाथ यो युगल छवि सीतारामको लक्ष्मण सहितको यो त्रिमूर्ति म देखिरहेको छु अनन्त ईश्वर यही समाहित छ प्रभु यो छोडेर म के हेर्नु यो छोडेर के भजौँ यो छोडेर के पिउँ यो छोडेर के अँगालौँ प्रभु मलाई यही मूर्ति भएको छ देखिरहेछु रूप जुना देखिरहेछु रूप जुना त्यो देखि चाहन्न म के त्यो देखि चाहन्न ये चाहना त हो संसार अस्थिर चाहना राम प्राप्ति को चाहना स्थिर चाहना संसार को पदवी को चाहना अस्थिर चाहना घुमाइराखेको छ
संसार चक्र भनेको यही हो, कसैले छोड्दैन। दास दास हूँ जान्दिन की, दास दास हूँ जान्दिन की, स्त्री तन घरमा मोहमा छु, स्त्री तन घरमा मोहमा छु। देखि गिरेको कूप विचार, देखि गिरेको कूप विचार, आयो अति आभारी छु, आयो अति आभारी छु। सबमा छौ तर नाम न भजने मानवलाई, तिम्री माया उड्याइदिन्छे जगमाई। सबका साक्षी राम तिमी छौ, दृष्टि अगोचर, राम राम यो भन्नेलाई हुन्छौ गोचर। देखिरहेछु रूप जुना, देखिरहेछु रूप जुना, त्यो देखि चाहन्न म केही, जान्ने जानुन निर्गुणको, जान्ने जानुन निर्गुणको, महु यसैमा मग्न सधैँ, महु हाँसी आज्ञा हुन्छ राम यो ठिक हो वाक्य, नाम उपासक मात्र शरणमा आउन सक्छ। अगस्त्यलाई हेर्न छ सारै उत्सुक चित्त, सुतीक्ष्ण भन्छन् सँगै म जान्छु रहेछ भाग्य। प्रात उठिकन सुतीक्ष्ण ओ, प्रात उठिकन सुतीक्ष्ण ओ, सीता लक्ष्मण साथ हरि, सीता लक्ष्मण लाग्नुभयो श्री अगस्त्यको, लाग्नुभयो श्री अगस्त्यको, आश्रम जाने मार्ग प्रति। बिहानी प्रातः कालमा सीताराम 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 सीताराम। दाया माली बाण रुचि, बाया कर लेते कि खलु, वीर युद्धमा खड़ा सजो, रक्षक हो त्यो राम प्रभु। पथमा अग्नि जुह मुनिको, कुटीमा राज गरी पुग्नु भो, जग अगस्त्य कुटीमा। पथमा अग्नि जुह मुनिको, कुटीमा राज गरी पुग्नु भो, अगस्त्य कुटीमा जगन निवास। नाम विषयको व्याख्या गर्दै रहेछन् ऋषिजी, टाढैदेखि लिन आए निज मण्डल सगले। हाली अँगालो भित्र लगे, हाली आजो हात समाई अगस्त्यले। अश्रु गिराई भने वचन, परखी रहेको थिए हरे, परखी रहेको थिए। रहित उपाधि थियो पहिले प्रभु निर्गुण रूप, मायाले जब ढाकिन अव्याकृत भो खुद। माया द्वारा भयो महत त्यसबाट हम भो, तामस राजस सात्विक आदि तीन थरीको। तामस द्वारा तन मात्रा, तामस द्वारा तन मात्रा, भय पांच थरी सूक्ष्मपना। पंचभूत त्यस द्वारा नहीं, पंचभूत त्यस द्वारा नहीं, निस्के जो छन् स्थूलतमा, निस्के जो छन् स्थूलतना, निस्के जो छन् स्थूलतना, निस्के जो छन् स्थूलतना।
राजस द्वारा इंद्रियहरू 10 निष्के क्रमले सात्विक द्वारा अधिष्ठात्री सुर मनली निष्के मिली सबै भो सूत्रात्मा स्थूल भूतमा विराट बन्यो यस बाटै स्थिर चर भो सब रचना काल कर्म को क्रम द्वारा बन्छौ पशु नर देवती पनि बन्छौ पशु नर देव पनि रजतम सद्गुण ग्रहण गरी बन्छौ विधि शिव विष्णु तिमी बन्छौ विधि शिव विष्णु तिमी माया दुई छन् एक विद्या विद्या एक प्रवृत्ति पथका व्यक्ति अविद्यातिर छन् देख निवृत्ति परायणहरू छन् विद्यायुक्त महान भक्ति गर्दछन् जो सुन्छन् हरि भजछन् राम हुन्न स्वप्नमा पनि मुक्ति हुन्न स्वप्न छैन भने यदि भक्ति सुधा सत्संगतमा मिल्छ कथा सत्संगतमा जसले मिल्दछ भक्ति सभा उदाम छे जब भक्ति हजुरको उर्मा खास कस्तो लक्षण हुन्छ अगस्त्य भन्नुहुन्छ प्रभुले जब त्यो मानवको हृदयमा हजुरकी भक्ति आएर नृत्य गर्न लाग्दछ त्यस बेला स्फुट प्रचुर ज्ञानको हुन्छ विकास त्यसकारण प्रभु त्यो भक्ति आउनको निम्ति एउटै मात्र शर्त छ त्यो हो सच्चा भक्तको सुसंगत समय बिताऊ ज्यादा तिम्रा जनका साथ आज भगवानसँग माग्ने सबैले एउटै माग्छ भागवतमा पनि त्यही प्रसङ्ग आउँछ हरेक भक्तहरूले त्यही माग्नुहुन्छ ध्रुवले त्यही माग्नुहुन्छ प्रहलादले त्यही माग्नुहुन्छ मृतासुर त्यही माग्नुहुन्छ प्रत्यक्ष परोक्ष सबै भक्तहरूको चाहना एउटै छ तिम्रो कथा सुन्न पाऊ कथा सुनाउने कोही त चाहियो प्रभु भक्त बस तिम्रा भक्तको सदा सर्वदा संगत भइरहोस् त्यो भयो भने के हुन्छ भने चित्तका वृत्तिहरू अन्यत्र छरिन पाउँदैनन् प्रभु समय बिताऊ ज्यादा तिम्रा जनका साथ सदा स्मरण होस् हिँड्दा बस्दा तिम्रो गाथा सधैँ सम्झन सकौँ तिम्रो चिन्मय विग्रह बाँकी जेलाई छोयो त्यही हुने होइन आगोलाई छुँदा के हुन्छ बोल्छ अवश्य बरफलाई छुँदाखेरि अवश्य कठाङ्ग्रिन्छ दुःखलाई स्पर्श गर्दा अवश्य दुःख हुन्छ सुखको स्पर्श गर्दा अवश्य सुख प्राप्ति हुन्छ विषयको स्पर्शले दुःख प्राप्ति भयो रामको स्पर्शले सुख प्राप्ति आफै दुःखलाई अँगाल्ने अनि दुःख भयो भन्ने कस्तो उल्टो कुरा छ लौ त यो छातीले कृष्ण सम्झोस् चाहेर पनि दुःख हुँदैन त्यो दुःखलाई पनि दुःख मान्दैनन् कृष्ण भक्तहरू कृत्वा तर्ण वत्स पदम समेत बोलबा परीक्षितले भन्नुभयो महाराज सुखदेवलाई मेरा पितामहहरूले पाएको दुःख त प्रभु एउटा सानो बाछोको खुरले बनेको खाडलमा भरिएको पानी जति नै हो त्यो के दुःख हुन्छ कि त्यसलाई हामी दुःख सम्झन्छौँ र पितामहामे समरे मरञ्जय देव प्रताद्यातिरथैस्ति विङ्गिलहि दुरत्ययं कौरव सैन्य सागर त्यो कौरव रूपी सैन्य सागर जस्तो सुकै बलवानले पनि त्यसलाई पार गर्न सक्दैन थियो त्यो साधारण योद्धा थिएनन् त्यहाँ जसलाई इच्छा मृत्युको कवच थियो आफूले इच्छा नगरुन्जेलसम्म मृत्यु हुँदैन थियो त्यस्ता त्यस्ता वीरहरू जन्मजात कवच धारण गर्ने अंगराज कर्ण जस्ता वीरहरू द्रोणाचार्य जस्ता कृपाचार्य जस्ता अश्वत्थामा जस्ता वीरहरू यिनीहरू वीर थिए तर पाण्डवको पक्षमा परम वीर हुनुहुन्थ्यो कृत्वा तरण वत्स पदम समेत प्लवा
संसारको दुःखले छोएन पञ्चपाण्डवलाई, किनभने पञ्चपाण्डवको हृदयले संसारलाई छोएको थिएन, केवल कृष्णलाई छोएको थियो। त्यस कारणले आनन्दै आनन्द आनन्दै आनन्द सुखै सुख। पितामहमे समरे मरञ्जयैर् देव प्रताप्या तीर्थैस्तिमिङ्गिलैः दुरत्यं कौरव सैन्य सागरं कृत्वा तरण वत्स पदं स्मयत् प्लवः। समय बिताऊं ज्यादा तुम राजन का साथ, सदा स्मरण हो हृदयावस्था तिम्रो गाथ। बाकी समय अब पंचवटी, बाकी समय अब बीच बिताऊं हवस प्रभो। भन्दै सुरपति दत्त धनुर, भन्दै सुरपति दत्त धनुर, बाण समर्पण गरे आहो, बाण समर्पण गरे आहो। सीताराम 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 बाया माली बाण चीर, बाया करे देखी धनो, वीर युद्ध में खड़ा छजो, रक्षक दोस्तो राम प्रभु। चौथो सर्ग पंचवटी में लक्ष्मणलाई उपदेश। भागवत धर्म सुनाउनु पर्यो हामीले लक्ष्मणजीले। के हिँडेपछि मिले जटायु भन्छन् राम। जटायु प्रभुको परम भक्त, प्रभुको श्री चरणको दर्शन भयो। के हिँडेपछि मिले जटायु भन्छन् राम। सम्बोधन करे, हे राम हे राम हे राम। गिद्धले राम बोले, हे मेरे राम, हाम्रो राम गुरुले एउटा महान वाणी बोली बक्सेको छ। तेरे पात लता लहरा सम्बले हरि बोलेको, राम बोलेको म कहिले सुन्न पाऊँ। आज यो अभियान यसकै अन्तर्गत हो। बसियतैतिर रक्षा गर्ने गर्द छुका, पुगी गौतमी को तट उत्तर पंचवटीमा, बन्यो कुटी फल मूल वृक्षहरू थे अति सुषमा। गरे विनय एकांत परी, गरे विनय एकांत परी, लक्ष्मण ज्यूले राम प्रति। मोक्ष कसोरी हुने प्रभो, मोक्ष कसोरी हुने प्रभो, आज्ञा होस् अब दया गरी। भन्नुहुन्छ हरि आत्मबुद्धि हुनु असत वस्तुमा, नै माया हो जसले भो जग प्रपंच रचना। शरीर म शरीरसँग सम्बन्धी त्यही हो माया। प्रभु आज्ञा हुन्छ, आवरण र विक्षेप दुई छन् माया रूप, आवरण शक्ति सारा ज्ञानै ढाक्दछ खोद। स्थूल सूक्ष्ममय विश्व सब, स्थूल सूक्ष्ममय विश्व महत देखि विधि लगायत, महत देखि विधि लगायत। हुन्छ कल्पना जस द्वारा, हुन्छ कल्पना त्यो शक्ति विक्षेप बुझ। यथार्थ कुराले जब ढाकियो बुद्धिको वृत्तिलाई, त्यो अयथार्थ कुराको सृष्टि भयो, जन्म भयो। जसरी एउटा यथार्थ डोरीलाई ढाकिदियो र त्यहाँ अयथार्थ रूप जो सर्प हो, सर्पको जन्म हो। यथार्थ स्वरूप यो जगतको प्रभुकै वास्तविक ब्रह्म स्वरूप हो, तर हाम्रो बुद्धिको वृत्तिलाई मायाले ढाकिदिएको हुनाले त्यहाँ जगत अलग कल्पना हुन लाग्यो। परमात्मा
परमात्मामा माया द्वारा विश्वकल्पना हुन्छ सर्पभ्रम डोरीमा झै मानव स्वप्न देख्नु सुन्नु सम्झनु सारा असत्य जान विश्व वृक्षको जरा बलियो शरीर मान देहै न भए स्त्री सुतको देहै न भए स्त्री सुतको बंधन परने को प्राणी इंद्रिय मन भूताहम इंद्रिय मन भूताहम तन मात्रा युत तन चाहे तन मात्रा युत तन चाहे छाड़ी हिंसा प्राणी द्वेष भेदहंता तन मन वाणी संयम साथै हुनु तितिक्षा सोच्नु सधैँभर जन्म मृत्यु रोग बुढ्याई धरतन सुत स्त्रीमा आसक्त न हुनु भाई उदासीन भई जगत प्रति रही सदा एकांत विचार परमात्मा अनन्य भई गर्म ज्ञान को खोज नित जस द्वारा मन बुद्धि प्राण तन बाट विलक्षण आफू मै हूँ भन्ने बुझ्छौ जानते ही भन आफू मै हूँ भन्ने बुझ्छौ ज्ञानते ही भन जब त्यसको सुख उरमा साक्षात अनुभव हुन्छ त्यसलाई विज्ञान भन्दछन् साँचा सन्त जो छ सबैतिर पूर्ण घन शून्य उपाधि अविनाशी परिणामादि रहित सदा सत्य विलक्षण सुख राशि संत कृपाले जीवात्मा औ परमात्मा को हुन्छ एकता को जब ज्ञान लुक्छ प्रकृतियो लीन विद्या आत्मामा हुनु नै हो मोक्ष मोक्ष भगत उपचार मात्र हो आत्माको तत्व मुक्ति होइन आगन्तुक कोही आत्माको उच्च मुक्त सधैँ ज्ञान हुन्न यो भक्ति नभई भक्तिको सुन साधन के मेरो सेवा गर्नु भक्तको संग निरन्तर पढ्नु सुन्नु शुभ मेरो गाथा गाउनु दिनभर कीर्तन गर्नु बारम्बार मेरो नाम विशेष दिनमा गर्नु महोत्सव सन्मान लागि पर्दछ जो यसरी लागि पर्दछ जो पाउँछ अविचल भक्ति तनो पाउँछ भक्ति मिले के बाँकी रह्यो सुधा पिए पछि